नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरुबाट। पछिल्लो 24 घण्टामा 3000 भन्दा धेरैमा कोरोना संक्रमण। आइतबार मात्रै गुल्मीमा 3 जनाको मृत्यु। रेसुङ्गा नगरपालिका भित्रका शैक्षिक संस्था 5 दिनसम्म बन्द। संक्रमणको अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने नगर्ने विषयमा छलफल हुने। उद्योग वन तथा वातावरण मन्त्री पौडेलद्वारा रिडीमा बन्दै गरेका संरचनाहरूको अनुगमन। रुरु क्षेत्रको विकासमा आफ्नो तर्फबाट सहयोग गर्ने सधैँ तत्पर रहेको भनाई। र लुम्बिनी प्रदेशको दाङ जिल्ला पनि रेड जोनमा। स्वास्थ्य मापदण्ड पनि कडाइका साथ पालना नगर्दा बढी संक्रमण। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 0140 00। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 3122 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
9292 को PCR परीक्षण गर्दा 3032 जना र 786 जनाको एन्टिजेन्ट परीक्षण गर्दा 90 जना गरी 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइतबार कोरोना पुष्टि भएका संक्रमित मध्ये 1498 जना काठमाडौँ उपत्यकाका रहेका छन्। 24 घण्टामा 450 जना डिस्चार्ज भएसँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,77,573 पुगेको छ। 24 घण्टामा 28 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3164 पुगेको छ। यस्तै गुल्मीमा दोस्रो चरणको कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। जिल्लाको छत्रकोट गाउँपालिका, दुर्कोट गाउँपालिका र चन्द्रकोट गाउँपालिकामा एक जना गरी 3 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका CITC सहजकर्ता सृजना ढकालले जानकारी दिनुभयो। संक्रमणबाट मृत्यु हुनेमा छत्रकोट गाउँपालिका 3 का 45 वर्षीय एक पुरुष, दुर्कोट गाउँपालिका वडा नम्बर 2 का 42 वर्षीय पुरुष र चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 का 55 वर्षीय पुरुष रहेका छन्। आइतबार जिल्लामा 7 जना संक्रमित थपिएका छन्। छत्रकोट गाउँपालिकामा 3 जना, रेसुङ्गा नगरपालिकामा 2 जना, रुरु क्षेत्र गाउँपालिकामा 1 जना र मालिका गाउँपालिकामा 1 जना गरी 7 जना थपिएको ढकालले जानकारी दिनुभयो। जिल्लामा सक्रिय संक्रमितहरू 47 जना रहेका छन्। अहिलेसम्म कोरोना संक्रमितको संख्या 1005 जना पुगेको छ भने मृत्यु हुनेको संख्या 15 जना पुगेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले विद्यार्थीहरूको स्वास्थ्यलाई ख्याल गर्दै 5 दिनसम्म शैक्षिक क्रियाकलाप बन्द गर्ने निर्णय गरेको छ। आइतबार नगर प्रमुख डिल्लीराज भुसालको अध्यक्षतामा बसेको बैठकले कोरोना भाइरसको संक्रमण दर बढेको भन्दै नगरभित्रका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। हेरौँ एक रिपोर्ट। आइतबार नगर प्रमुख डिल्लीराज भुसालको अध्यक्षतामा बसेको बैठकले कोरोना भाइरसको संक्रमण दर बढेको भन्दै विद्यालय बन्द गर्ने निर्णय गरेको रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा अधिकृत विष्णु प्रसाद ग्यावालले जानकारी दिनुभयो। वैशाख 13 देखि 17 गतेसम्म रेसुङ्गा नगरपालिका अन्तर्गत सञ्चालित सबै विद्यालयको प्रशासनिक तथा पठन पाठन कार्य बन्द गर्न गराउने निर्णय गरिएकाले सोही अनुसार गराउनु हुन निर्देशन गरिएको शिक्षा शाखा अधिकृत ग्यावालले बताउनुभयो। रेसुङ्गा नगर शिक्षा समितिका अध्यक्ष एवं नगर प्रमुख डिल्लीराज भुसाल ज्यूको अध्यक्षतामा सामाजिक विकास समितिका पदाधिकारीहरू सहितको बैठक बसेर विद्यालयका विद्यार्थीहरूको ड्रप आउट गर्ने रेटको विश्लेषण गरियो र कतिपय विद्यालयका विद्यार्थीहरू अहिले यो ज्वरो खोकीको कारणले विद्यालय नआएको अवस्था पनि बुझियो। त्यसले गर्दाखेरि कतिपय विद्यालयका शिक्षकहरूले छिटो परीक्षा चलाउन पाउँथ्यो भन्ने पनि मनोविज्ञान बुझियो। तर यो अवस्थामा छिटो परीक्षा सञ्चालन गर्दा विद्यार्थी बिरामी भए तापनि ढाँटेर फेरि विद्यालयमा आउन सक्ने र यो विद्यमान यो जोखिमको संक्रमण दर फैलिन सक्ने अवस्थालाई विश्लेषण गरेर पछि चाहिँ अवस्था विश्लेषण गरेर फेरि निर्णय गर्ने गरी अहिले तत्कालको लागि भोलि वैशाख 13 गतेदेखि 17 गतेसम्म विद्यालयको पठन पाठन लगायत विद्यालयका सम्पूर्ण प्रशासनिक कार्यहरू स्थगित गर्नको लागि हामीले भर्खरै निर्देशित गरेका छौँ। नगरपालिकाभित्र परीक्षा सञ्चालन गर्न विद्यालयका प्रधान अध्यापकले सुझाव दिए पनि संक्रमण दर बढिरहेकाले परीक्षा सञ्चालन गर्न नसकिएको ग्यावालले बताउनुभयो। 17 गतेपछि संक्रमणको अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल हुने उहाँले बताउनुभयो। अब हामीले अवस्था विश्लेषण गर्छौँ। खास चाहिँ नेपाल सरकारको निर्णय अनुसार हामीले जेठभरि परीक्षा सञ्चालन गरेर असारबाट नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने हो। वास्तवमा हामीले यो अहिलेको संक्रमणको दर नफैलिएको अवस्था हुँदो त हामीले जेठ 3 गतेदेखि मात्रै कक्षा 8 को परीक्षा सञ्चालन गर्ने गरी योजना बनाएका थियौँ। तर अब अहिले गाह्रो भएको हुनाले अस्तिको प्रधानाध्यापकको बैठकबाट हामीले 26 गतेदेखि कक्षा 8 को परीक्षा सञ्चालन गर्ने टेन्टेटिभ प्लान बनाएका थियौँ। अब त्यो पनि प्लान के हुन्छ अब अहिले भन्न सकिएन। यो अवस्था विश्लेषण गरेर मात्रै पछि थप हामीले निर्णय गर्नेछौँ। कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा विद्यालय बन्द गर्नु राम्रो पक्ष भए पनि विद्यार्थीहरूको अध्ययनलाई ख्याल गर्न नगरपालिकाले शैक्षिक संस्था बन्द गर्दै गएमा वैकल्पिक माध्यमबाट पठन पाठन गराउन आवश्यक देखिन्छ। सुरेश सुनार, गुल्मी। लुम्बिनी प्रदेशका उद्योग, वन तथा वातावरण मन्त्री आरती पौडेलले
प्रसिद्ध रुरुधामको अवलोकन गर्नुभएको छ। पछिल्लो पटक मन्त्री पदमा नियुक्त भएपछि रुरुधाममा आइपुग्नु भएकी मन्त्री पौडेलले पवित्र ऋषिकेश मन्दिर परिसरमा पुगी ऋषिकेश भगवान र गायत्रीको पूजा अर्चना गर्नुभएको थियो। ऋषिकेश मन्दिर परिसरमा मन्दिर व्यवस्थापन समितिले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री पौडेल सरिक हुनुभएको थियो। स्वागत कार्यक्रममा आफ्ना धारणा राख्दै प्रदेशसभा सांसद कमलराज श्रेष्ठले रिडीधाममा अन्य संरचनाहरू बन्दै गर्दा शवदाह गृह र रुरु जलाशयको डिपिआर गरिनुपर्ने बताउनुभयो। ऋषिकेश मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम भट्टराईले मन्दिरको भेटी व्यवस्थापन लगायतका कार्यहरूसँगै समग्र रुरुधामको सुधारमा समिति लागि परेको बताउनुभयो। पत्रकार कृष्ण अन्जानले मन्त्री समक्ष आफ्ना 11 बुँदे मागहरूबारे जानकारी गराउँदै ऋषिकेश मन्दिर व्यवस्थापन समितिले आफ्ना मागहरूबारे सकारात्मक रहेको बताएकोले आमरण अनसन स्थगित गरेको मन्त्री पौडेललाई जानकारी गराउनु भएको थियो। उद्योग वन तथा वातावरण मन्त्री पौडेलले रेडीमा निर्माणाधीन 3 मुखे पुल तथा रुरु बाँधको निरीक्षण समेत गर्नुभएको थियो। मन्त्री पौडेलले रुरु क्षेत्रको विकासमा आफ्नो तर्फबाट सहयोग गर्न सधैँ तत्पर रहेको समेत बताउनुभयो। नागरिक अधिकारका लागि पैरवी गर्ने अधिकार कर्मीहरूको संरक्षण र सुरक्षाका लागि राज्यका निकायहरू गम्भीर भएर लाग्नुपर्ने सरकारवालाहरूले बताएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक पाल्पाले आयोजना गरेको मानव अधिकार रक्षकहरूको अवस्था सुरक्षा र संरक्षणमा राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले नागरिक अधिकारका पक्षमा अग्रपंक्तिमा रहने मानव अधिकार रक्षकहरूको संरक्षणमा लाग्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा मानव अधिकार कर्मीहरूको अवस्था र चुनौतीका विषयमा जानकारी गराउँदै इन्सेक जिल्ला प्रतिनिधि यज्ञमूर्ति तिमल सिन्हाले हालै गृह मन्त्रालयले ल्याएको मानव अधिकारहरूको सुरक्षा र संरक्षण गर्ने सम्बन्धी छलफल गर्नका लागि कार्यक्रम आयोजना गरेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि एवं प्रमुख जिल्लाधिकारी योगेन्द्र प्रसाद पाण्डेले गृह मन्त्रालयको आदेश मानव अधिकार रक्षकहरूको सुरक्षामा धेरै कुरा बोलेको भन्दै यसको पालना गर्ने कुरामा स्थानीय प्रशासन प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आफू शक्तिहीन हुँदा मेरो पनि मानव अधिकारको रक्षा हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्ने हो भने समस्या नआउने भन्दै सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पाल्पाका उपरीक्षक सन्तोष कुमार भट्टराईले नेपाल प्रहरी मानव अधिकार कर्मीको सुरक्षा र मानव अधिकार रक्षाका लागि सधैँ प्रतिबद्ध रहेर अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ पत्रकार मेघराज शर्मा, बार एसोसिएसनका पूर्व अध्यक्ष जोग बहादुर विश्वकर्मा, गैर सरकारी संस्था महासंघका अध्यक्ष भेषराज तिमल सिन्हा, अधिवक्ता गीता शर्मा, पत्रकार महासंघ पाल्पाका कोषाध्यक्ष मुक्ति नेउपाने, पाल्पा विकास केन्द्रका किरण कौशल लगायतले मानव अधिकार सम्बन्धी आफ्ना धारणा व्यक्त गरेका थिए। राज्यकै निकायले मानव अधिकार रक्षकको संरक्षण र सुरक्षाका लागि ल्याएको आदेश पूर्ण नभए पनि सराहनीय रहेको भन्दै सरकारवालाहरूले यसको पालना गर्ने गराउनेतर्फ र मातहतका निकायहरूले ध्यान दिनुपर्ने बताएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 986171 79976 र 9842 66 136।
एकपटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कशप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जी पार्क, गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कशप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जी पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। भारतमा तीव्र गतिमा कोरोना भाइरस संक्रमण फैलिरहेको छ। अहिले कोरोना संक्रमित हुने विश्वको पहिलो देश भारत बनेको छ। नेपाल भारत सीमा जोडिएको रूपन्देहीको बेलहिया नाका हुँदै अहिले दैनिक 100औं नेपाली किनमेलको लागि भारतको सुनौली बजार जाने गरेका छन्। यसले गर्दा कोरोनाको जोखिम झनै बढाएको छ। हेरौँ यस सम्बन्धी एक रिपोर्ट। भारतमा कोरोना भाइरस तीव्र गतिमा फैलँदै गर्दा विभिन्न राज्यमा लकडाउन गरिएको छ, जसले गर्दा बेरोजगार भएका मजदुर, पढ्न गएका विद्यार्थी, तीर्थयात्री अहिले रूपन्देहीको बेलैया नाका हुँदै नेपाल प्रवेश गरेका छन्। नाकामा एउटा हेल्थ डेस्क सञ्चालन गरिएको छ, जहाँ ज्वरो नाप्ने काम मात्र हुन्छ। शंकास्पद बिरामी देखिएमा मात्र उनीहरूलाई एन्टिजेन परीक्षण गरिन्छ। तर बजार गरेर नेपाल फर्किएका नेपालीको भने सीमानामा कुनै परीक्षण हुँदैन। उनीहरू सहज रूपमा आवत-जावत गरेका छन्, जसले गर्दा संक्रमण तीव्र गतिमा फैलने डर पैदा भएको छ। व्यवस्था गरिसकेपछि उनीहरू संक्रमित छन् भने त्यही अनुसारको उपचार पद्धतिमा लैजाने, होइन भने उहाँलाई उनीहरूको ट्राभल हिस्ट्री अनुसार चाहिँ उहाँलाई आफ्नो गन्तव्यतिर पुर्याउनु पर्यो। र अब केही दिनदेखिबाट सीमामा हाम्रो जुन यो हस्पिटलहरू छ, हस्पिटलका बेडहरू पुरा भरिएका छन्। आइसियु छैन, भेन्टिलेटर छैन, बेडहरू खाली नभएको अवस्थामा स्थानीय सरकारले जहाँ जहाँ सङ्घ संस्थाहरूको खाली भवनहरू छ, ती भवनहरूमा अब बिरामीहरूलाई राख्ने व्यवस्था, यदि त्यो सम्भव छैन भने जुन चौरहरू छ, खाली चौरहरू, त्यसमा तिरपाल लगाएर त्यहाँ चाहिँ बेडहरूको व्यवस्था गरेर आवश्यक जनशक्ति डाक्टरहरूको, नर्सहरूको व्यवस्था गरेर त्यसरी उपचार पद्धति गऱ्यो भने मात्र अब पार लाउन सकिन्छ। अन्यथा होइन भने नेपाल अब भयावह अवस्थाको चपेटामा निप्टिने यो देशमा दुईटा कुरा छ। नेपालमा भन्दा भारतमा सस्तो दरमा खाद्य पदार्थ, लत्ता कपडा तथा घरायसी सामान किन्नको लागि भन्दै नेपालीहरू कोरोनाको जोखिम मोलेरै भए पनि भारत जाने गरेका छन्। सुनौलीमा किनमेलको लागि भैरहवा, तिलोत्तमा, बुटिवल, सैनामैना, देवदहबाट दैनिक 100औं मानिस जाने गरेका छन्, तर प्रशासनले उनीहरूलाई रोक्न सकेको छैन। त्यहाँ नजिकै चाहिँ हाट बजार रहेछ, त्यो हाट बजारमा पनि धेरै मान्छेहरू चाहिँ हाम्रो जानुहुन्छ। पहाडदेखि सबै दाजुभाइ चाहिँ जानुहुँदैछ। यसलाई रोक्नको लागि मूलभूत रूपमा सुनौलीको बजारलाई बेलैयामा नै बजार व्यवस्थापन गर्ने हामी सोचिरहेछौँ। यसमा सरकारलाई अनुरोध पनि गरेका छौँ। मूलभूत रूपमा सरकारले दिनुपर्ने सेवा सुविधाहरू सहज रूप भयो भने मलाई लाग्छ हामी सुनौली जानु पर्दैन, हामी बेलैमै त्यो बजार व्यवस्थापन चाहिँ गर्ने। हेल्थ डेस्कमा अहिले भारतको महाराष्ट्र, दिल्ली जस्ता कोरोनाको हटस्पटबाट आएका शंकास्पद मानिसहरूको मात्र कोरोना परीक्षण गरिँदै आएको छ। भारतमा सस्तो मूल्यमा सामान पाइने लोभमा कोरोना फैलन सक्ने भएकाले जोखिम नमोल्न स्वास्थ्य कर्मीहरूले आग्रह पनि गरेका छन्। तर यहाँका स्थानीय व्यापारीले भने बजार गर्नेहरूलाई कडाई गर्नुभन्दा भारतको कोरोनाको हटस्पटबाट आएका मानिसहरूको कोरोना परीक्षणमा कडाई गर्नुपर्ने बताएका छन्। सबै यो इमिग्रेन्ट लेबरहरू छन् नि, हाम्रो दिल्लीबाट, बम्बईबाट, बिहारबाट आएर छन्, तिनीहरूको व्यवस्थापन हुनु पर्यो। यसरी यो लोकल तपाईँले सुनौलीमा हेर्नुहुन्छ भने पारी कतिवटा केस देख्नुभयो त, हार्डली 20वटा केस पनि छैन। भैरवामा लोकल मान्छेमा केस एकदम न्यून छ। तर जुन बाहिरबाट इमिग्रेन्ट लेबरहरू आउँदैछन् हाम्रो, तिनीहरूलाई व्यवस्थापनमा कसरी गर्ने हो, त्यो मेन कुरा हो कि अहिले।
अहिलेको कोरोना भाइरस पहिलेको भन्दा संक्रामक र बालबालिकालाई बढी असर गर्ने भएकाले आफै सतर्क रहनुपर्ने स्वास्थ्य कर्मीले बताएका छन्। रोजगारी, पढ्न तथा तीर्थयात्राको लागि गएर फर्किएका नेपालीको मात्र तथ्याङ्क राख्ने गरिएको इलाका प्रहरी कार्यालय बेलहियाले जनाएको छ। पर्याप्त मात्रामा परीक्षण नहुँदा जोखिम झन बढ्दै जानेमा भने सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। बुटवलबाट ललित पाण्डेको रिपोर्ट। विश्व नै कोरोना संक्रमणको मारमा परिरहेको बेला लुम्बिनी प्रदेशको दाङ जिल्ला पनि रेड जोनमा परेको छ। संक्रमणबाट बच्न आवश्यक तयारी पनि भएको देखिँदैन। कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालमा बेड छैनन्, आइसियु सेवा पनि सञ्चालनमा छैनन्। यसको प्रभाव कोरोना संक्रमित बिरामीलाई पर्न गएको छ। हेरौँ एक रिपोर्ट। जिल्लामा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएको छ। पछिल्लो समय संक्रमितको संख्या 472 पुगेको छ भने मृत्यु हुनेको पनि संख्या 58 पुगेको छ। जिल्लामा एउटा कोरोना विशेष अस्पताल छ, तर त्यहाँ पनि पर्याप्त मात्रामा बेडहरू छैनन्। अस्पतालमा बेडहरूको अभावले संक्रमितहरू भुइँमा बसेर नै उपचार लिन बाध्य भएका छन्। जिल्लामा 3वटा सरकारी अस्पतालहरू छन्। ती अस्पतालहरूमा समेत आइसियु सेवा छैन। कोरोना विशेष अस्पतालमा मात्र 5वटा आइसियु बेडहरू रहेका छन्, जसले गर्दा अब गम्भीर प्रकृतिका संक्रमितहरूलाई उपचार कसरी गर्ने भन्नेमा स्वास्थ्य कर्मीहरू चिन्तित बनेका छन्। कोरोना विशेष अस्पतालमा 5वटा आइसियु बेड र 25वटा एचडियु बेडहरू रहेको र अहिले 42 जना संक्रमितहरू राखेर उपचार भइरहेको कोरोना विशेष अस्पतालले बताएको छ। अहिले भएका बिरामीहरू पनि अस्पतालको क्षमता भन्दा बढी भएकोले भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। अस्पतालमा प्रतिदिन 55 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। हालको अवस्थामा चाहिँ बेलजुनी अस्पतालमा 5वटा आइसियु बेड छ र 25वटा चाहिँ एचडियु बेडहरू सञ्चालनमा छ र त्यहाँ चाहिँ के छ भने चाहिँ अहिले चाहिँ 42 जना बिरामीहरूले चाहिँ उपचार पाइरहनु भएको छ, जुन चाहिँ हाम्रो क्यापेसिटीभन्दा माथिको कुरा छ। जुन हाम्रो क्यापेसिटीले चाहिँ भ्याएको छैन, भुइँमा राखेर पनि उपचार गर्नुपर्ने अवस्था आएको छ। ठाउँको अभाव भएको छ। त्यहाँ विश्वविद्यालयसम्म हाम्रो चाहिँ धेरै पटक कुरा पनि भइसकेको छ। विश्वविद्यालयले चाहिँ केही समयमा हामीले ठाउँ उपलब्ध गराउने भन्ने वाचा गर्नुभएको छ। साथै हाम्रो स्थानीय निकायका मेयर साहबहरूले मिलेर पनि उहाँहरूले पनि कुरा गर्नुभएको छ र सायद उहाँहरूले चाहिँ पोजिटिभली लिइदिनुभयो। ठाउँ पर्याप्त मात्रामा उपलब्ध भएको खण्डमा यो हस्पिटललाई अझ ठुलो बनाएर सञ्चालन गर्न सकिनेछ। अस्पतालमा आइसियु छैन। यहाँ चाहिँ अब हालसालै हाम्रो मेयर साहबको पहलमा चाहिँ एउटा चाहिँ 5 बेडको आइसियुको भवन बनाउन चाहिँ सुरुवात भएको छ। अब त्यो शिलान्यास भएर चाहिँ सुरु भइसकेको छ। केही समयमा चाहिँ हस्तान्तरण भएको खण्डमा चाहिँ केही समयमा चाहिँ आइसियु। जिल्लामा सबैभन्दा बढी संक्रमण घोराही र तुलसीपुरमा भएको छ। बजारमा धेरै भिडभाड गर्ने स्वास्थ्य मापदण्ड पनि कडाइको साथ पालना नगर्दा बढी संक्रमण भएको स्वास्थ्य कार्यालय दाङले बताएको छ। सहरी क्षेत्र यो तुलसीपुर उपमहानगरपालिका र घोराही उपमहानगरपालिका दुईटा उपमहानगरपालिका भएको कारणले सहरी बस्ती धेरै भएको, भिडभाड धेरै हुने र यहाँ मापदण्ड पनि कडाइका साथ लागू नगर्ने नागरिकले आफैले भएको हुनाले हामीले डिसिसिएमसीको भर्खरै मिटिङ बसेर अस्ति के निर्णय गरियो भने अब केसहरू बढ्दैछ, केसहरू बढ्ने सन्दर्भमा हामीले चाहिँ अस्पतालहरू पनि केसले प्याक हुन थाल्यो भनेपछि डिसिसिएमसीकै मिटिङबाट यो देउखुरी क्षेत्रमा एउटा 25 बेडको एचडियु जहाँ चाहिँ बिरामीलाई भर्ना गरेर अक्सिजन दिएर उपचार गर्न सकिन्छ त्यो स्थापना गर्ने भनेर आज निर्णय भयो। तदारुकताका साथ काम हुँदैछ। केही सामानहरू खरिद पनि सक्नु भएको छ उहाँहरूले। जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोरोना संक्रमितहरूको उपचार गर्दै आइरहेको छ, तर अस्पतालमा आइसियु सेवा छैन। आइसियु सञ्चालन गर्नको लागि भौतिक संरचना, अक्सिजन प्लान्ट, बजेट लगायतको कारण सञ्चालनमा ल्याउन नसकिएको प्रतिष्ठानले जनाएको छ। अस्पतालले कोरोना संक्रमितको लागि उपचार गर्नको लागि 17वटा बेडहरू छुट्याएको र ती सबै भरिएका छन्। आइसियु सञ्चालन हुनको लागि अक्सिजन सप्लाई रेगुलर हुनुपर्छ हैन। सिलिन्डरबाट लगेर हामीले
कति गर्न सक्छौँ। एउटा सामान्य हिसाब लिएर एकदम क्रास हुन थालेको बिरामीलाई चाहिँ हामीले अलिकन चाहिँ सहयोग गरिदिने हो, त्यसपछि हामीले रिफरै गर्नुपर्छ होइन। त्यतिसम्म गर्नको लागि चाहिँ हामीसँग अहिलेको व्यवस्था छ, तर चाहिँ ठुलो हिसाबले लिएर जानको लागि हामीसँग अक्सिजन प्लान्टको त गर्नै पर्छ। अब त्यसको लागि पनि अब मन्त्रालयबाट हामीलाई यो कोभिड सुरु हुनुभन्दा अगाडि नै हामीले यसको लागि पहल गरेको थियौँ मन्त्रालयसँग होइन। मन्त्रालयले बजेट विनियोजन गर्नको लागि पनि अलिकन डिले भयो, बल्ल बल्ल बजेट बल्ल आएको छ। अब यसको लागि पनि अब सरकारी अस्पताल भइसकेपछि विभिन्न टेन्डर प्रक्रियाबाट जानुपर्ने हुन्छ। जिल्लामा विगत एक हप्तादेखि कोरोना अवस्था भयावह बन्दै गर्दा यही 3 गते बसेको DCCMC को बैठकले बेलझुण्डीमा 100 बेड बनाउने र देउखुरी क्षेत्रमा 25 बेडको अक्सिजन सहितको आइसोलेसन बनाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। प्रशासनले 25 बेड भन्दा बढीको प्रदेश सरकारले हेर्ने व्यवस्था भएकाले प्रदेश सरकारलाई जानकारी गराएको समेत बताएको छ। अरू जिल्लामा पनि यस्तो खालको चाहिँ नै कुराहरू चाहिँ आउँछ, विषयहरू प्रशासनले हेरिदियो भने चाहिँ सबै समाधान गर्न सकिन्छ, छुमन्तर गरे जस्तो चट्टै पार्न सकिन्छ भन्ने एक किसिमको अपेक्षा, त्यसलाई म अस्वाभाविक चाहिँ ठान्दिनँ पटक्कै। यहाँ चाहिँ नै अलि बढी नै हो कि जस्तो लाग्यो, फेरि यहाँ त बढी नै हो, अलि बढी नै हो कि जिल्ला प्रशासनप्रतिको चाहिँ नै एउटा चाहिँ अगाध आस्था, माया, यहाँहरूको भरोसा हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो कति कायम गर्न सकिन्छ, काम गर्दै जाँदा चाहिँ देखिने खालको चाहिँ कुरा हो। मलाई एउटा भन्न चाहिँ के मन लाग्यो भने मित्रहरू विभिन्न चाहिँ फोरममा आबद्ध हुनुहुन्छ, पत्रकार मित्रहरू, पत्रकारहरूको आफ्नो खालको चाहिँ संस्था छ, मानवाधिकारवादीहरूको आफ्नो संस्था छ, नागरिक समाजको आफ्नो चाहिँ आफ्नो छुट्टै खालका चाहिँ संयन्त्रहरू छन्। जुन जुन निकायसँग चाहिँ सम्बन्धित विषयहरू छन्, सबभन्दा पहिला चाहिँ त्यही विषयमा चाहिँ ती विषयको चाहिँ उठान गर्यो भने त्यहाँबाट चाहिँ समाधान हुन सकेन भने अनि प्रशासनमा प्रहरीमा चाहिँ त्यो विषयलाई चाहिँ ल्याउन सकियो भने समाधान गर्न चाहिँ सजिलो हुन्थ्यो। कोरोना संक्रमणको भयावह अवस्था आउँदै गर्दा सम्पूर्ण स्थानीय नागरिकले ध्यान नदिँदा र सम्बन्धित निकायले यसको तयारी गर्न नसक्ने हो भने भोलि भारतको जस्तो अवस्था नआउला भन्न सकिन्न। त्यसैले समयमै स्वास्थ्य सुरक्षा अपनाउन जरुरी छ। दाङबाट दीपक ओलीको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 3000 भन्दा धेरैमा कोरोना संक्रमण। आइतबार मात्रै गुल्मीमा 3 जनाको मृत्यु। रेसुङ्गा नगरपालिका भित्रका शैक्षिक संस्था 5 दिनसम्म बन्द। संक्रमणको अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने नगर्ने विषयमा छलफल हुने। उद्योग वन तथा वातावरण मन्त्री पौडेलद्वारा रिडीमा बन्दै गरेका संरचनाहरूको अनुगमन। रुरु क्षेत्रको विकासमा आफ्नो तर्फबाट सहयोग गर्ने सधैँ तत्पर रहेको भनाई। र लुम्बिनी प्रदेशको दाङ जिल्ला पनि रेड जोनमा। स्वास्थ्य मापदण्ड पनि कडाइका साथ पालना नगर्दा बढी संक्रमण। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।